अर्को टुल्स हेर्नु पर्यो ज्यामबोर्ड जाउँ त म ज्यामबोर्डमा है ट्रान्सलेटमा अहिले जाउँला ठिकै छ ज्यामबोर्ड भन्ने नयाँ टुल्स हो गुगल टुल्स हो ज्यामबोर्डमा हामीले मैले एउटा बनाइसकेको छु त्यो यसलाई देखायो हटाइन्छ यसलाई ठिकै छ ज्यामबोर्ड क्लिक गरेपछि हामी यहाँ प्लस क्लिक गरौँ एउटा यसमा के गर्न चाहन्छ भने यसमा हामीलाई लेख्ने कुराहरू के लेख्नु मन लागेको छ हातैले लेखेर यसरी पढ्न सकिन्छ हामीले हातैले लेखेर पनि ल्यापटपमा मेरो गाह्रो हुन्छ माउस छैन विद्यार्थीलाई फिगरहरू यहाँबाट ड्र गराउन सकिन्छ अब यसमा इरेजर हुन्छ लेख्यो मेट्यो यसरी ड्रइङ गर्ने र फ्री टुल्स रूपमा यसलाई प्रयोग गर्न सकिन्छ यसमा हामीले स्टिकी नोटहरू पनि हाल्न सकिन्छ हामीले नोट बनाएर यसमा यो पेजमा के राख्ने हाई भनेर राखेँ मैले ल एउटा हाई भनेर एउटा स्टिकी नोट राखिदिएँ र यो मेटेँ सबै यहाँको अथवा यहाँबाट क्लियर फ्रेम गरिदियो भने सबै क्लियर हुन्छ सजिलो तरिका अब स्टिकी नोटमा जाउँ स्टिकी नोटमा गएर चाहिँ हेलो भन्ने चाहिएको छ भने हेलो भनेको आयो स्टिकी नोट अर्को चाहियो भने हाई तिम्रो के चाहिएको छ कहाँ यसरी हामी इमेज राख्न सकिन्छ यसमा इमेज सेलेक्ट गर्ने अपलोड गर्ने हामीसँग के छ ड्राइभमा भएको फोटो बनाउन सकिन्छ गुगल ड्राइभमा गरेको फोटो के 2007 27 छ यसरी मैले ड्राइभमा भएको फोटोलाई कुनै कुन फोल्डरको फोटो यो फोल्डरको यहाँभित्रको फोटो मानौ यो सेलेक्ट गरेँ फोटोलाई मैले यहाँ ल्याउनु पर्यो भने यसरी फोटो पनि ल्याएर राख्न सकियो ठुलो सानो फोटो बनाउन सकियो लेजर लाइट युज गर्ने के यति गयो पहाड जान्छ लेजर ग्रुपमा यसरी हामीले अब यो पेजमा के लेख्नु पर्यो स्टार बनाउने सबै लेखेर अब हातले लेख्ने कुरा पनि लेख्न मिल्छ है अनि ब्याकग्राउन्ड कस्तो राख्ने त ब्याकग्राउन्ड यस्तो राख्ने कस्तो राख्ने छ हामीले के गर्नुहुन्छ फिगर बनाउनु छ भने यसको यो चाहिएला हैन यसरी पनि बनाउन सकिन्छ अनि अर्को पेज एक पेज भयो अर्को पेज बनाउनलाई अझ सेकेन्ड पेज यसरी कतिवटा पेज चाहिन्छ हामीले चाहिएको छ बनाउनलाई डकुमेन्ट बनाउनलाई त्यसलाई पनि हामी सबै पेजमा 3 पेज बनाएँ मैले अब खासै केही लेखिन अब यसलाई अरूलाई सेयर गर्नु पर्यो है त सेयर गरौँ मैले यसलाई सेयर गरेँ तपाईहरुले पनि यहाँ बनाउन सक्नुहुन्छ अब मैले कसलाई पठाएँ सेयर गरेँ भने मैले कसलाई सेयर गरेँ कृष्ण मिस हुनुहुन्छ त्यहाँ चिन्नु भएको छ हजुर चिन्नु के आयो है हैन ल तपाईलाई मैले एडिटर बनाए त्यहाँ तपाईले लेख्न सक्नुहुन्छ हैन तपाईले तपाईको जीमेलमा यो आउँछ यो फर्म
यो मैले जुन फर्म छ यो फर्म तपाईँलाई यसरी के तपाईँलाई पठाउनु पर्ने त यसमा के इन्भाइटेसन लेटरहरू न त्यो चिठी पत्र बनाएर पठाउनु पर्ने अथवा फाइल बनाएर पठाउनु पर्ने जे पठाउनु एउटा पठायो भने तपाईँको जिम्मेमा आइसकेको छ हेर्नु क्लिक गरेर तपाईँलाई एडिटर तपाईँले त्यसलाई एडिट पनि गर्न सक्ने अप्सन राखिदिएको छु यसरी हामीले सेयर गर्दाखेरि नै फेरि के आउँछ कसलाई सेयर गर्ने मैले तपाईँलाई एडिटर आउन सक्यो एडिटर नभनाइकन तपाईँलाई मेक ओनरै बनाउन दिने हो कि अथवा भ्युवर मात्रै दिने हो कि हो अथवा ओनर दिने हो कि तपाईँ आफैले बनाएको भनेर नै मेक ओनर दिनु माग्नेले तपाईँलाई एडिटर दियौँ एडिटर दिएपछि अनि बल्ल ओनर दिन्छ हेर्नु त सिधै ओनर दिँदैन ओनर दिँदा पहिला भ्युवर मात्रै दियो भने त भ्युवरबाट सिधै उसले ओनर दिन सक्दैन अहिले हेर्न मात्रै दिएको छ तपाईँलाई भने तपाईँलाई एडिटर दिएको छ भने एडिटरलाई फेरि उसले चाहिँ अपलोड गरेर मेक ओनर बनायो भने त ओनर बनायो भने हो भन्नु सक्छ मेक दिस पर्सन द ओनर बनाउनु फेर हामी सोध्छ यसरी हाम्रो यो डकुमेन्टलाई पनि अर्काले पनि त्यसलाई ओनरसिप लिएर एडिटर लिएर पनि चेन्ज गर्ने गरी डकुमेन्टहरू बनाउन सकिन्छ भनेर यसको लिङ्क अरूलाई पठाउनु पर्ने छ भने यहाँ कपी लिङ्क गर्ने तल यहाँ आउँछ यहाँ हेर्नु कपी लिङ्क आउँछ यो लिङ्कलाई कपी गर्ने कपी गरेको लिङ्कलाई कहाँ पठाउने अब हामी म्यासेन्जरमा पठाउन सकिन्छ जहाँसुकै पठाउन सकिन्छ जस्तो एउटा मैले म्यासेन्जरमा पठाउनु खोजेँ म्यासेन्जरमा पठाउन खोजेँ म्यासेन्जरमै गएर पनि अब हाम्रो यो यसमा यो ग्रुपमा मैले पेस्ट गरिदिएँ एउटा अर्को हाम्रो यही ग्रुपमा प्लस हाम्रो टिपिडी ग्रुप यहाँ पनि पठाइदिएँ यसरी उहाँहरूले पनि यसरी लिङ्कबाट ओपन गरेर त्यहाँ आउन सक्नुहुन्छ यसरी यो ज्यामबोर्डको युज हामीले युज गरेर पनि ज्यामबोर्डको युज गरेर पनि हामीले अरू पिपल एड गर्ने जति एड गर्न सकिन्छ हामीले एड गर्न सबैलाई एड गर्न जान सकिन्छ है यो ज्यामबोर्डबाट डकुमेन्टहरू सेयर गर्ने कसरी भनेर डकुमेन्ट सेयर गर्नलाई हाम्रो फाइलहरू सेयर गर्न हामीले पढ्ने कुराहरू सेयर गर्नलाई यो ज्यामबोर्डको युज गर्न सकिन्छ यो भयो ज्यामबोर्डको यदि यो ओपन गर्न खोल्न जानेपछि हामीले यहाँ लेखेको कुरा के गर्यो होइन अब हामीले गर्दा गर्दै के मिस्टेक भएको छ भने अन्डु गर्न सकिन्छ अन्डु गर्दै गयो भने अन्डु पहिलाको आयो योभन्दा अन्डु पछि फोटो आयो फोटो राख्न मैले गल्ती गरेँ भने अन्डु गरिदिउँ जान्छ एकचोटि ब्याकग्राउन्ड चेन्ज गरेको थिएँ ब्याकग्राउन्ड चेन्ज गर्दै गरेको अन्डु आयो यो फोटो आयो फोटो नै हट्यो सधैँ पहिला के थियो पहिलाको कुरामा ल्याउनु छ भने पछिल्लो कुरा ल्याउनु छ भने रिडु गर्दै गर्दै ल्याउन सकिन्छ यसरी हामीले ज्यामबोर्ड युज गर्न सकिन्छ हामीले यसमा पनि ज्यामबोर्डको नाम यसको नाम के राख्नु त यसको नाम राख्नु पर्ने यहाँनिर अनटाइटल भन्ने छ जुन अनटाइटल ज्याममा क्लिक गरेपछि हेर्नुलाई अनटाइटल ज्याममा गएर क्लिक गऱ्यो भने यहाँ टाइटल आउँछ त्यसलाई के नाम राख्नु त भन्दाखेरि अब टिपिडी राखिदिउँ यो अटोमेटिक यो पनि सेभ हुन्छ हामीले सेभ गरिनु पर्दैन अब यसलाई एकपल्ट हेरौँ फेरि हामीले सेभ गरेको छैनौँ सेभ नगरिकन आउँछ आउनु भन्ने कुरा फेरि आउनु त आउँछ त्यही पनि फेरि हेरौँ कसरी आउँदो रहेछ ज्यामबोर्डमा त्यसै अहिले गरेको हाम्रो पनि अहिले हाम्रो त्यही ज्यामबोर्डमा गएर हाम्रो इमेल एड्रेसमा बसेको बनेको थियो हेर्नु त यो थियो मात्रै थियो अहिले आयो यो फाइल पनि अटोमेटिक सेभ भएर बस्यो यसरी डसमा जसरी काम गर्छौँ त्यस्तै कामभन्दा पनि बढी काम हामीले आज ज्यामबोर्डमा गर्न सकिन्छ है यसरी यो ज्यामबोर्डको भयो अब हामी गुगल टुल्स अन्तर्गत अब स्लाइडहरू ब्लगरहरू हामी अहिले धेरै जान्नु हेरेर अब हामी गुगल क्लासरुमतिर पनि हामी अहिले जाने कुरा थियो हामीसँग हामी धेरैजना छैनौँ त्यसैले म गइनँ ट्रान्सलेटतिर गएँ म एकपटक अब ट्रान्सलेटले के गर्छ भन्दा यसले हामीले एउटा ल्याङ्ग्वेजमा लेखेको कुरालाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सफर गर्ने काम गर्छ जस्तो भनिदिउँ मैले यहाँनिर टेक्स्ट डकुमेन्ट के कतैबाट ल्याएर हाल्न सकिन्छ डकुमेन्ट अलरेडी ल्याएर ट्रान्सलेट गर्न सकिन्छ जस्तो मैले एउटा डकुमेन्ट ल्याउँछु है त डकुमेन्ट ल्याएर हेरौँ
कम्प्युटरमा भएको कुनै डकुमेन्ट डेस्कटपमा भएको यहाँ मैले टिपिडी एक्जाम फाइनल एक्जाम दिइराखेँ ल है योलाई ट्रान्सलेट गरेँ त मैले यहाँ ल्याङ्ग्वेज मिलाएको थिइनँ ल के आयो त मैले सबै इङ्ग्लिसमा लेखेको थिएँ यो सबै इङ्ग्लिसको थियो नेपालीमा आयो इङ्ग्लिसमा लेखेको कुरा सबै नेपालीमा आयो ल्याङ्ग्वेज ट्रान्सलेट गर्यो फाइल नै पुरै फाइलको अब हामीले फाइलको ट्रान्सलेट गर्नलाई पनि यसरी फाइलै राखिदिएपछि उसले ट्रान्सलेट गर्छ के भयो अब हामीले आफैले टेक्स्टलाई लेखेको टेक्स्टलाई ट्रान्सलेट गर्ने तरिका हेरौँ है त ट्रान्सलेट गरेर के निकाल्ने त इङ्ग्लिसमा ल्याउँ है ट्रान्सलेट गरेर इङ्ग्लिसमा ल्याउँ नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ है त नेपालीलाई नेपाली भइरहेछ नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ म भात खान्छु अन्त म भात खान्छु भने ठके त आई इट राइस मैले नेपालीमा म भात खान्छु भनेको थिएँ उसले इङ्ग्लिसमा के भन्छ यसलाई आई इट राइस भन्दो रहेछ यसरी लेखेको कुरालाई पनि उसले यसरी ट्रान्सलेट गर्छ जे लेखिन्छ अब हामी लेखौँ जे लेख्यो अब यसले बुझ्छ बुझ्दैन नभए यसले के लेख्यो त्यही लेखिदियो उसले उसको इङ्ग्लिसमा वर्ड रहन्छ त्यो वर्डको इङ्ग्लिस वर्ड रहेनछ नभएको कारणले लेखेन हामीहरू सबै हामीहरू सबैजना हामीको के त अल अफ अस भन्दा रहेछ हैन मिलेर काम गर्नुपर्छ हामीहरू सबैजना मिलेर काम गर्नुपर्छ भनेको वी मस्ट अल वर्क टुगेदर यसरी नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदियो अब यसरी यो लेखेको मात्रै होइन लेख्न जाउ लाग्यो भने हामी भोइस रेकर्ड गर्छौँ भोइसलाई पनि यसले ट्रान्सलेट गरिदिन्छ जस्तो यहाँ भोइस छ भोइसमा क्लिक गरौँ भोइसमा क्लिक गरी अलो गरौँ अलो गरेपछि अङ्ग्रेजी भने बुझ्यो इङ्ग्लिस आयो हामीहरू अहिले सबैजना एकअर्कासँग परिचित छौँ तसर्थ हामीहरूले आफ्नो परिचय दिइरहनु आवश्यक छैन यसलाई हेर त हामीले लेखेको हामीले भोइस टाइप गरेको कुराहरू हामीले स्पष्टसँग उसले बुझेन भने अथवा यो इन्टरनेटको एक्सेस राम्रो छैन भने पनि राम्रोसँग टाइप हुँदैन जस्तो मैले अहिले भने भोइस टाइपिङ गरेको के थिएँ उसले अङ्ग्रेजी नै बुझ्यो पहिला हामीहरू अहिले सबैजना एकअर्कासँग परिचित छौँ अब बिचको चाहिँ उसले रेकर्ड गर्न भ्याएन छ नेटले काम गरेन छ होला त्यसैले हामीले परिचय दिइरहनु आवश्यक छैन भनेको थिएँ अनि त्यसले भन्न मैले त्यसैले हामीले आफ्नो परिचय दिइरहनु पर्ने कुनै आवश्यकता छैन यो छैनसम्म के आयो सो देयर इज नो निड फर अस टु इन्ट्रोड्युस आवरसेल्फ्स यसरी हामीले एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सकिन्छ यसैलाई कुनमा लाग्ने त स्पेनिसले के भन्दो रहेछ त नेपालीमा यो कुरालाई स्पेनिसले यो भन्दो रहेछ अर्को ल्याङ्ग्वेजमा के भन्दो रहेछ त हिन्दीमा के भन्छ हेरौँ त हिन्दी हामी अहिले बुझ्छौँ होला हिन्दीमा के भन्छ है यसलाई हेरौँ त हिन्दी त्यसैले हामीलाई आफ्नो परिचय दिइरहनु कुनै आवश्यक छैन भन्ने कुरालाई
हिन्दीमा के भन्दो रहेछ, इसलिए हमें अपना परिचय देने की कोही आवश्यकता नहीं है। यसरी जुनसुकै ल्याङ्ग्वेजमा पनि हामीले आफ्नो ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्नलाई यो गुगल टुल्स ट्रान्सलेट टुल युज गर्न सकिन्छ। यस बारेमा यति नै कुरा भयो।